सवारी तथा यातायात व्यवस्था ऐन 2050 मा भएको सार्वजनिक सवारी पञ्जीकरण नगरी सार्वजनिक सवारी सञ्चालन गर्न नपाउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्रालयलाई निर्देशन दिने र सँगसँगै यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरू संस्थागत दर्ता ऐन अनुसार दर्ता गरेर नवीकरण गर्ने काम अहिलेलाई स्थगित गर्न र यसको व्यवस्थित प्रणालीलाई चाहिँ सुचारु गर्नको निम्ति चाहिँ गृह मन्त्रालयलाई चाहिँ निर्देशन दिने र सवारी तथा यातायात व्यवस्था ऐनलाई अघिल्लो मन्त्रालयको प्रतिबद्धता पटक पटक भएर पनि नआइदिएको अवस्था त्यसलाई तत्काल ल्याउनको लागि भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्रालयलाई निर्देशन दिने ट्राफिक प्रहरीले 150, 200, 300 एउटा ट्याक्सी समात्छ, केही व्यवसायीलाई समात्छ, केही ट्याक्सी ड्राइभरलाई समात्छ, टाइमेनले उसैलाई मिटरमा चलाएन भनेर कारवाही गर्छ, तर सम्पूर्ण ट्याक्सीहरूमा किन मिटर चढाउनु गरिँदैन? पहिलो विषय, पहिलो क्वेसन यहाँ, यो क्वेसन आफैतिर फर्कन सक्छ। मैले सुरु गरेको उसमा मैले उठान मात्र गरेको, तर यहाँ बहुत सिरियस कुरा छ। मान्य सदस्यज्यूबाट आओस् र दुई सर पनि आइसकेको छ, अवतर मैले यहाँ गर्नु भने हामीले यदि सेवा दिने हो भने हामीले किन मिटर चढान गर्न सकिँदैन राज्यको तर्फबाट? हामी खालि ट्याक्सीलाई मात्र कारवाही गर्ने अथवा ट्राफिकलाई मात्र टाई लगाएर अगाडि पारेर यसलाई कारवाही गर भनेर मात्र यो समस्या समाधान हुने अवस्था छैन। यो ट्याक्सीमा मिटर जडान गर्दाखेरि भएका अनियमिततामा संलग्न पदाधिकारीहरूको कारवाही गृह मन्त्रालयमा पनि दर्ता हुन्छ र गृह मन्त्रालय हामीले अनुरोध पनि मन्त्रालय मार्फत गरेका थियौँ, यातायात सेक्टरका जति पनि सङ्घ संस्थाहरू छन् तपाईँहरूले नवीकरण नगरिदिनुहोस्, यो सिन्डिकेटलाई प्रमोट भयो, हामीहरूलाई निर्मूल गर्न चाहन्छौँ भन्दाखेरि त्यहाँबाट त्यो नरोकिएको कारणले गर्दाखेरि ती व्यवसायीहरू गाडी खरिद गर्ने अथवा ट्याक्सी खरिद गर्ने र इजाजत लिन चाहिँ व्यावहारिक हिसाबले समितिको इजाजतमा उनीहरूले चलाउन नपाउने उनीहरूको सिन्डिकेट प्रणाली व्यवहारमा लागू गरिरहेका छन्। यो पञ्जीकरणमा नआएसम्म यो हट्न अलिक कठिन नै हुन्छ। एउटा चाहिँ ट्याक्सी स्वयं कन्डिसनमा राख्ने मिटरको पाटो मार्गदर्शितहरू गरिसक्नु भयो। यो कन्डिसनको राख्ने विषयमा के हुने रहेछ भन्दाखेरि प्रत्येक 6-6 महिनामा सार्वजनिक सवारीहरू चाहिँ जाँच पास अनिवार्य रूपमा गर्नुपर्ने कानुनमा व्यवस्था छ। जाँच पास गर्नको लागि हामीसँग मेकानिकल इन्जिनियरहरू पनि छन्, तर जाँच पास गर्ने इक्विपमेन्ट चाहिँ हामीसँग छैन।